नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी नेपाल कम्युनिस्ट पार्टी एमाले भित्र फेरि पनि विवादै विवाद भएको छ। आजको संसदीय दलको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले माधवकुमार नेपाल र डाक्टर भीम रावलाई कारबाही गर्ने संकेत गर्नुभएको छ र उहाँले भन्नुभएको छ, उहाँहरूले बुझाउनु भएको स्पष्टीकरण मलाई चित्त बुझेन। प्रधानमन्त्रीले स्पष्ट रूपमा भन्नुभएको छ पार्टीको नीति अनुसार भएन, त्यसैले उहाँहरू दुवैलाई म कारबाही गर्छु भनेर प्रधानमन्त्रीले बताउनु भएको छ। आजको बैठकमा माधवकुमार नेपाल र भीम रावल पनि जानु भएन। बालवाटार किन जानु भएन संसदीय दलको बैठकमा? आजको कार्यक्रम हामी यसबारेमा विशेष रूपमा खुलासा गर्दैछौँ। आजको संसदीय दलको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले संसदको हिउँदी अधिवेशन अन्त्य गर्ने घोषणा गर्नुभएको छ र यो अधिवेशनको कुनै उपयुक्तता छैन भनेर प्रधानमन्त्रीले स्पष्ट पार्नु भएको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ प्रधानमन्त्रीले भन्नुभएको छ अब नेपाल कम्युनिस्ट पार्टी एमालेमा कुनै गुटको प्रभावमा हुन दिन्न, यहाँ कोही मलाई दबाब दिन समूह बनेर अथवा समूह लिएर आयो भने म स्वीकार्दिनँ भनेर प्रधानमन्त्रीले स्पष्ट रूपमा भन्नुभएको छ। र उहाँले भन्नुभएको छ तपाईँहरू एकजना आउनुहोस्, म तपाईँहरूको कुरा सुन्छु, तर तपाईँहरू मलाई दबाब दिन समूह बनाएर गुट बनाएर भागभन्डा खोज्नुभयो भने म अब कहिले पनि तपाईँहरूसँग सम्झौता गर्दिनँ। आज स्पष्ट रूपमा उहाँले संसदीय दलको बैठकमा सांसदहरूलाई निर्देशन दिँदै भन्नुभएको छ। र वरिष्ठ नेता झलनाथ खनालले पनि प्रधानमन्त्री केपी शर्मा ओलीले चालेका सबै कदमको बारेमा आलोचना गर्नुभएको छ। नेपाल कम्युनिस्ट पार्टी एमाले बिउतिसकेपछि प्रधानमन्त्रीले चालेका सबै कदम सही छैनन्, त्यो कुरा हामी मान्दैनौँ भनेर झलनाथ खनालले बताउनु भएको छ। र आजको संसदीय दलको बैठकमा घनश्याम भुषाल, योगेश भट्टराई र गोकर्ण विष्टले पनि पार्टी एक ढिक्का बनाएर लिएर जानको लागि प्रधानमन्त्री केपी शर्मा ओलीले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ भनेर बताउनु भएको छ। प्रधानमन्त्रीले चाहिँ उहाँहरूको कुरालाई सिरियसली लिनुभएको छैन। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। आज दिनभरि राजनीतिक गतिविधि कहाँ के भयो त तपाईँहरू सबैलाई थाहा छ। आज झलनाथ खनाल माधवकुमार नेपाल समूहको बैठक भयो, केन्द्रीय सदस्यहरूलाई उहाँले बोलाएर स्पष्ट रूपमा भन्नुभएको छ अहिलेको अवस्थामा स्थायी समितिको बैठक, केन्द्रीय समितिको बैठक राखेर अब पार्टीभित्र देखिएको विवादहरू समाधान गर्नुपर्छ भनेर भनिरहँदाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीले स्पष्ट रूपमा भन्नुभएको छ मैले जे गरेको छु ठिक गरेको छु। म पार्टी एकीकरण हुनुभन्दा पहिला जसरी 2075 साल जेठ 2 गतेको अवस्थामा एमालेलाई पुर्याउने अवस्था अथवा त्यो निर्णय मान्ने पक्षमा म छैन भनेर प्रधानमन्त्रीको आज स्पष्ट रूपमा तर्क पनि आएको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा खुलासा गर्दैछौँ। अब देशमा नयाँ गठबन्धन बन्न सक्छ त? प्रधानमन्त्री केपी शर्मा ओली शक्तिशाली बन्दै जानुभएको हो त? नेपाल कम्युनिस्ट पार्टी एमाले भित्र उहाँ शक्तिशाली बन्नुभएको छ र जनता समाजवादी पार्टीले पनि उहाँलाई समर्थन गर्न लागेको हो त? महन्त ठाकुरले सङ्केत गर्नुभएको छ केपी शर्मा ओलीसँग सहकार्य हुन सक्छ भनेर, त्यो सम्भव छ त? उपेन्द्र यादवले भन्नुभएको छ केपी शर्मा ओलीको पक्षमा हामी जानै सक्दैनौँ, यो सरकारलाई जसरी भए पनि ढाल्नुपर्छ र अर्को गठबन्धन बनाउनु पर्छ भनेर स्पष्ट रूपमा उहाँले पनि आफ्नो तर्क अगाडि सार्नु भएको छ। नेपाली कङ्ग्रेस यतिखेर मौन छ, नेपाली कङ्ग्रेसले कुनै पनि प्रतिक्रिया दिएको छैन, नेपाली कङ्ग्रेस सरकारको नेतृत्व गर्न तयार भएको पनि देखिँदैन। यो अवस्थामा नयाँ गठबन्धन बन्न सक्छ त? केपी शर्मा ओलीको विरुद्धमा अब देशमा अर्को गठबन्धन बनेर साँच्चीकै नयाँ सरकार बन्न सक्छ त? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। त्यसैले हामीसँग आज धेरै विषयवस्तु छन्। यतिखेर सबैको ध्यान कोरोना सङ्क्रमणतिर पनि गएको छ। प्रत्येक दिन पछिल्लो समय हाम्रो देश नेपालमा पनि सङ्क्रमणको सङ्ख्या बढै छ। सबैले सावधानी अपनाउनुपर्छ। सीमामा बस्नेहरूलाई पनि म आग्रह गर्न चाहन्छु, आवाजात गर्नेहरूलाई पनि म आग्रह गर्न चाहन्छु, तपाईँहरू सावधानी अपनाउनुहोस्, आफू सुरक्षित रहनुहोस्, मेरो आग्रह छ। तर आज हाम्रो देशमा के कारणले प्रदूषण बढ्यो, वायु प्रदूषण किन बढ्यो, वायु प्रदूषणको बारेमा आजको कार्यक्रममा हामी विशेष रूपमा खुलासा गर्दैछौँ। आज वायु प्रदूषण बढ्दाखेरि देशभरि एकदम अन्धकार छायो। कतिपय ठाउँमा त उडानहरू रद्द भए, उडानहरू आन्तरिक रूपमा चल्न सकेनन्, अन्तर्राष्ट्रिय उडानहरू पनि अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण हुन सकेन। किन सकेन? वायु प्रदूषण किन बढिरहेको छ, के कारणले? उपत्यकाको चाहिँ अवस्थाको कुरा गर्दाखेरि धुलो र धुवाँको प्रभाव बढिरहेको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा खुलासा गर्दैछौँ। केही समयको विश्रामपछि म यो देशको राजनीतिक घटनाक्रमको समीक्षा गर्नको लागि डाक्टर सुरेन्द्र केसीको साथमा आउनेछु। प्रतीक्षा गर्नुहोस्। जनता जान्न चाहन्छन् कार्यक्रम हेर्दै गर्नुहोस्। हाम्रो बीचमा जनता जान्न चाहन्छन् कार्यक्रममा राजनीतिक विश्लेषक
डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। डाक्टर साहब तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। ल हस् त। अब तपाईँ यो देशको राजनीति जसरी समीक्षा गर्नुहुन्छ, विश्लेषण गर्नुहुन्छ, यसपटक तपाईँ चुक्नु भयो कि भएन? नेपाल कम्युनिस्ट पार्टी एमाले फुट्छ कि फुट्दैन? तपाईँले भन्नुभएको थियो कम्युनिस्टहरू फुट्छन् भनेर। होइन, त्यो नेकपावाला एकता चाहिँ टिक्दैन भन्ने मेरो कुरा हो। कम्युनिस्ट फुट्छन् भन्ने कुरा त सनातन नै हो, कुनै नयाँ होइन। उनीहरू फुटी आएको नै विगत छ। तर नेकपाको नै एकता चाहिँ कृत्रिम छ, अप्राकृतिक छ, रहस्यमय छ। यो सम्भव छैन, पहिलो त हुनै सक्दैन, भए पनि यसले कुनै परिणाम दिँदैन, दिए पनि त्यो देश र जनताको पक्षमा चाहिँ जाँदैन। मैले यो भनेको थिएँ, अब अक्षरशः अहिले त्यही कुरा भएको छ। एमाले र माओवादी केन्द्र बिउतिसकेपछि तपाईँले भनेको कुरो त पुगेन नि त। केपी शर्माले संसद विघटन गरिसकेपछि अथवा संसद पुनर्स्थापना भयो भने तपाईँले भन्नुभएको थियो सङ्कटकाल लगाउनुहुन्छ र राष्ट्रपति शासन लागू हुन्छ भन्नुभएको थियो। खोइ त हाम्रो देशमा त्यो लागू भएको छ। होइन, अब यिनीहरूले अविश्वासको प्रस्तावको प्रक्रिया अगाडि बढाउन् न, अनि हेरौँ न के हुन्छ। अविश्वासको प्रस्ताव ल्याउन्, त्यो प्रपञ्च गरून्, त्यो सूचना केपी ओलीले पाउन्, त्यसपछि के हुन्छ अनि हेर्नु न। अविश्वासको प्रस्ताव फेस गर्छु भनेर केपी शर्माले मसँगै बताउनु भएको जनता जान्न चाहन्छन् कार्यक्रममा। त्यही त ल्याएर हेरुन् न, उनीहरूले एकपल्ट त्यो ल्याएर हेरुन्, अनि त्यसपछि केपी ओली के गर्छन् थाहा पाइहाल्छन्। त्यसपछि केपी शर्माले के गर्छन्? अविश्वासको प्रस्ताव संसदमा दर्ता भयो भने त्यही हो, सङ्कटकाल राष्ट्रपति भनेको त्यहाँ हो। तर अब अहिले अदालतले दोस्रो क्षेप्यास्त्र हानिदियो र दुईटा दललाई चाहिँ यथास्थानमा चाहिँ फर्काइदियो। त्यसपछि यिनीहरू किम कर्तव्य विमूढ भइराखेका छन्। फलस्वरूप उनीहरूले एउटा उत्पात मचाउने स्थिति त्यहाँ बनेन। उत्पातका बिचबाट न सङ्कटकाल परिकल्पना गर्ने हो। उत्पात गर्ने तत्त्वहरू अहिले चाहिँ मौन छन्। त्यसपछि केपी ओलीले सङ्कटकाल खोइ त लगाए भन्छन् यहाँ मान्छेहरू। किन सुरेन्द्र केसीले भनेको कुरा किन पुगेन भने जनताको प्रश्न आयो क्या? होइन, सोसियल साइन्समा सबै कुरा त अक्षरशः त मिलेन भने त्यो त्यत्रो ठुलो कुरो हुँदैन। साइन्स जस्तो होइन नि सोसियल साइन्स भनेको त हिसाब किताब गरेर एउटा प्रोजेक्सन दिने हो। त्यसो भए अब नेपाल कम्युनिस्ट पार्टी एमाले फुट्छ कि फुट्दैन? आज खुलासा गर्नुहोस् तपाईँ। यो फुटिहाल्ने जस्तो चाहिँ देखिएको छैन, किनभने यो फुट्नुभन्दा अगाडि नै मानसिक रूपमा धाराशायी भइसक्यो। यसका नेताहरू किम कर्तव्य र विचलित भइसके। उनीहरू यति विचलित भएका छन्, यति हतप्रभ भएका छन् कि उनीहरू केपी ओलीको पछि पछि लाग्न लाचार जस्तो देखिन्छन्। र कतिपयले मलाई एमालेका कार्यकर्ताहरू के भन्दै थिए भने यो प्रश्न उठाइदिनु पर्यो गम्भीर रूपले, पार्टी हाम्रो अप्ठ्यारोमा पर्यो, यसको सही समाधानको दिशातर्फ केपी ओलीलाई वार्न गरिदिनु पर्यो। किनभने निर्णायक रूपमा पार्टी विचलित र विभाजित भयो भने इतिहासले त्यसको जिम्मेवारी केपी ओलीबाट नै चाहन्छ, खोज्छ। यो प्रश्न उठाइदिनु पर्यो भनेर उनीहरू चिन्ता जाहेर गर्दै थिए। तर केपी शर्माले त आज पनि भन्नुभयो माधवका नेपाललाई डाक्टर भीम रावललाई म कारवाही गर्छु, छोड्दिनँ। उहाँले दिनुभएको जवाफ मलाई चित्त बुझेर त्यो एकदम ढिलो भयो। कारवाही गर्न नै 2 वर्ष ढिलो भयो। 2 वर्ष अगाडि नै उहाँले यो कुरा भन्नु पर्थ्यो। तर उहाँले 2 वर्षसम्म यो कुरालाई खेलखालमै बिताइदिनु भयो, ल्याङमै बिताइदिनु भयो। म भए त जे अहिले केपी ओलीले भन्दै हुनुहुन्छ त्यो 2 वर्ष अगाडि गर्थेँ, किनभने कम्युनिस्ट पार्टीमा यस्तो हरकत चाहिँ सर्वथा मान्य हुँदैन। तर भइरहेछ, यहाँ त समूहको बैठक भइरहेछ, निर्णयहरू भइरहेछ। आज पनि झलनाथ खनाल माधवका नेपाल समूहको केन्द्रीय समितिको बैठक भयो। उहाँहरू बालुवाटार जानुभयो संसद दलको बैठकमा। तर माधव नेपाललाई डाक्टर भीम रावल जानु भएन। प्रधानमन्त्री केपी शर्मा ओलीको निर्णय उहाँहरूले मान्नु भएन। अब यही पनि प्रश्न बन्छ, तपाईँहरू किन उपस्थित हुनु भएन, त्यसपछि तपाईँहरूलाई किन कारवाही नगर्ने भन्ने पनि प्रसङ्ग आउन सक्छ। मैले भनेको चाहिँ के थियो भने बिहान एउटा मिडियामा मैले कुरा बोलेको थिएँ, माधव नेपाललाई सिन्सियरली एन्ड पर्सनल्ली मैले भनेको थिएँ कि सार्वजनिक रूपमा आह्वान गरेको थिएँ कि तपाईँ तीभित्र गएर सङ्घर्ष गर्नुहोस्। अब कि तपाईँहरूलाई यो कुरा स्वाभाविक छैन भने तपाईँहरू आफ्नो बाटो लिनुहोस्। के हुन्छ, हदभए सांसद पद जान्छ, कति फरक पर्छ र? एउटा मूल्य त स्थापित हुन्छ, तपाईँहरूको वैचारिक प्रतिबद्धता त बाहिर आउँछ। त्यो गर्न सक्नुहुन्न भने तपाईँहरू पार्टीको जुन एउटा सङ्गठनात्मक प्रक्रिया हुन्छ त्यो प्रक्रिया अन्तर्गत जो पद्धति हुन्छ कम्युनिस्ट पार्टीभित्र भिन्न मतलाई लिएर सङ्घर्ष गर्ने, त्यसलाई चाहिँ नोट अफ डिसेन्ट गर्ने, महाधिवेशनसम्म पर्खिने, यो न कम्युनिस्ट पार्टीको त पद्धति हुन्छ। योभन्दा बाहिर त कम्युनिस्ट पार्टीले जाने अनुमति दिँदैन। त्यस्तो बेलामा अनुशासनको डन्डा त उड्छ। केपी ओलीको अहिले भन्न खोजेको विषय पनि त्यही नै हो। अनि केपी शर्माले चुप लागेर बस्दिनँ भनेर आज भन्नुभएको छ बैठकमा। उहाँले भन्नुभएको छ अब कसैले गुटको कुरा गर्ने, म माथि आएर दबाब दिने, समूह चाहिँ सिर्जना गर्ने र केपी शर्मालाई चाहिँ यो कुरा गरिदिनु पर्यो, त्यसो गरिदिनु पर्यो भनेर भागभण्डाको कुरा गर्ने हो भने अब तपाईँहरू एमाले नबस्नु, उहाँले स्पष्ट रूपमा भन्नुभएको छ। यो एकदम चाहिँ घातक एउटा वार्निङ हो।
तर अस्वाभाविक होइन। सही हो कि गलत हो त्यसमा डिबेट गर्न सकिने भयो, तर कुनै काङ्ग्रेस पार्टीभित्र पनि यस्तो भएको छैन नि त। उहाँहरू जद्दोज्याद गर्नुहुन्छ, सारा कुरा गर्नुहुन्छ, तर कमिटीको प्रणालीले त काङ्ग्रेस पार्टीले पनि परिपालन नै गरेका छन् त। त्यति पनि भएन नि यिनीहरू त। त्यसकारण त्यस्तो बेलामा केपी ओलीले यति भन्नु मैले देख्दा अस्वाभाविक छैन। तर अब उहाँ यो भनेअनुसारकै बाटोमा जानुहुन्छ कि काहीँ न काहीँ गएर सम्झौता गर्नुहुन्छ वा राजनीतिले अर्कै कुट करबट बदल्ने हो कि त्यो पनि अहिले त निदो छैन। तर यति भनिनु, यो सब हुनु दुवै चाहिँ अस्वाभाविक छैनन्। माधव कुमार नेपाल र डाक्टर भीमरावलाई कारबाही गर्न सक्नुहुन्छ केपी शर्मा ओलीले, पार्टीबाट निष्कासन गर्न सक्नुहुन्छ? अब कारबाही तपाईँले के पाउनुभयो? अब कारबाही गर्ने तहमा त जानुहुन्न उहाँ, किन? तर आज भन्नुभएको छ भने खुल्लम खुला म छोड्दिनँ, जसले समय बनाएर आउँछ मलाई दबाब दिन्छ म स्वीकार्दिनँ। अब त्यो राजनीतिमा जे भनिन्छ त्यो गरिँदैन। कहिलेकाहीँ भने जस्तो हुँदै जान्छ भन्नु पनि छैन, अनि कहिलेकाहीँ त्यस्तो पनि हुन्छ। र उहाँले त्यति सजिलै माधव कुमार नेपाललाई कारबाही गरेर निकाल्न सक्नुहुन्न। त्यसो भए केपी शर्मा ओलीले माधव कुमार नेपाललाई पार्टीबाट निष्कासन गर्न सक्नुहुन्न भने तपाईँको घोषणा हो यो? न, त सम्भव छैन, त्यस्तो हुँदैन। पार्टी अध्यक्षले चाह्यो भने गर्न सक्दैन? सक्छ, नेपाल कम्युनिस्ट पार्टी एमालेको अध्यक्ष केपी शर्मा ओली शक्तिशाली मान्छे होइन। अब सक्छ, तर अध्यक्ष जस्तो हुनु पर्यो नि त। अध्यक्षको पनि एउटा राजनीतिक प्रतिबद्धता हुनु पर्यो। त्यही किसिमका मूल्याङ्कन विधिहरू पार्टीमा, जस्तो प्रचण्डले नै भनौँ न, प्रचण्डसँग त्यो खालको एउटा क्रेज छ। पार्टीभित्र केही गर्न चाहन्छु भन्दा प्रचण्डले गर्न सक्ने खालको क्रेज छ, त्यस्तो बनेर आएको छ। अब केपी ओलीसँग पनि त्यस्तो हुँदा कम्युनिस्ट पार्टीको हकमा नहुने भन्ने कुरा केही थिएन। तर उहाँहरू चुक्दै चुक्दै सम्झौता गर्दै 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 आजको अराजक स्थितिमा आइपुग्नु भएको छ। यस्तो कमजोर मानसिक धरातलमा उहाँले माधव कुमार जतिको नेतालाई नै पार्टीबाट निकाल्नु होला भनेर मैले अहिले कल्पना गर्न सक्दिनँ। तपाईँलाई थाहा छ प्रधानमन्त्री केपी शर्मा ओली भनेको एक्सन ओरिएन्टेड लिडरको रूपमा त देखिनु पनि पछिल्लो समय होइन। उहाँ एक्सन ओरिएन्टेड भन्ने त्यस्तो खोइ मैले त्यस्तो एक्सन ओरिएन्टेड केही पनि देखाएको छैन। तपाईँले देख्नु भएन? मैले त देखाएको छैन। उहाँले नेपाल कम्युनिस्ट पार्टी आजको दिनमा लथालिङ्ग भताभुङ्ग बनाइदिनु भयो। त्यो एक्सन हो र? त्यो सिधै दिन पनि नेपाल त्यो उहाँले गरायो भने त्यो त अदालतले गरेको, उहाँले गरायो र? त्यो त अदालतको दोष। तर अदालतमा पनि त उहाँको प्रभाव र पहुँच त छ नि प्रधानमन्त्रीको। प्रभाव र पहुँच छ, र त्यसो भने त उहाँले संसद विघटनमा त्यो देखिनु पर्थ्यो, त्यो देखिएन। यो त खालि जो कम्युनिस्ट एकता थियो त्यसलाई भाँड भैलो बनाइदिने कुरासँग सम्बन्धित थियो। देशी विदेशी शक्ति लागेर जग हँसाइदिए, त्यति हो कुरा। यहाँ मैले केपी ओलीको कुनै ड्रेसिङ देखेको छैन। केपी शर्मा ओलीले आजको दिनमा नेपाल कम्युनिस्ट पार्टी एमाले भित्रका असन्तुष्ट पक्षलाई कारबाही गर्न सक्नुहुन्न भने तपाईँको भनाइरह्यो होइन। अब त्यो त अब जस्तो अष्टलक्ष्मी र रामकुमारी झाँक्रीको हकमा त उहाँले भनि नै सक्नुभएको छ, स्पष्टीकरण आवश्यक छैन भनेर। त्यसपछि 4 जना नेताहरूको हकमा यो सब कुराहरू आइराखेको छ। मलाई लाग्दैन कि उहाँले यसलाई कारबाहीको तहसम्म पुर्याउनुहुन्छ। कुनै न कुनै बिन्दुमा गएर यो समझदारीमा टुङ्गिन्छ, किनभने यो द्वन्द्व भनेको विचार सिद्धान्त देश जनताको द्वन्द्व होइन। यो त पद प्रतिष्ठा र स्वार्थसँग जोडिएको द्वन्द्व हो। जब राजनीतिक शक्तिहरू पद प्रतिष्ठा र स्वार्थसँग चाहिँ टक्राव गर्छन् भने त्यसले कहिले पनि एउटा तार्किक निष्कर्ष हासिल गर्न सक्दैन नि। अहिलेको अवस्थामा फेरि पनि केपी शर्मा ओली र माधव कुमार नेपालको पनि सम्झौता हुनसक्छ, सकारी हुनसक्छ, उहाँहरू सम्भावना छ। काहीँ न काहीँ उहाँहरू त्यहाँ आइपुग्नुहुन्छ, किनभने विकल्प कसरी आउने? पानी बारबारको अवस्था छ, त्यही पानी बारबार रिस राग द्वन्द्व छ, अब त्यो आरोप प्रत्यारोप छ, पोल खोलाखोल भएको छ। अब उहाँहरूसँग विकल्प पनि त छैन नि, अर्को बाटो जाने विकल्प पनि छैन। त्यस्तो बेलामा उहाँहरू बाध्यात्मक अवस्थामा पनि हुनुहुन्छ। अब मानिलिउँ न यही तरिकाले उहाँले चाहिँ विग्रहको बाटोमा जानुभयो भने बहुमतको कुरा पनि त्यहाँ आकर्षित हुने स्थिति बन्छ। ठिक छ, उहाँहरूले संसदीय दलको रूपमा समूहको रूपमा मान्यता नपाउला, त्यो अदालती प्रक्रियामा जान्छ। त्योभन्दा अगाडि नै केपी ओली पनि धाराशायी बनिसकेको स्थिति त्यस्तो बन्छ, कोहीसँग पनि बहुमत हुँदैन। यति कुरा हो कि फेरि मध्यावधिमा जाने सम्भावना प्रबल हुन्छ। त्यस्तो बेलामा घातक नकारात्मक असर पर्छ माधव कुमार नेपालहरूलाई, तर केपी पनि चोखै त बच्न सक्नुहुन्न। त्यति आत्मघातको बाटोमा उहाँहरू कोही पनि जानु होला भनेर अहिले मैले कल्पना गरेको छैन। तपाईँलाई थाहा छ नि, विगतमा नेपाल कम्युनिस्ट पार्टीको कुरा गर्दाखेरि, कम्युनिस्टहरूको कुरा गर्दाखेरि एकले अर्कालाई सिद्ध्याएको इतिहास त छ।
होइन। अब त्यसरी सिद्ध्याएको के त्यसो भने राप्रपा काङ्ग्रेस मधेसवादीमा छैन र? यो कम्युनिस्टको मात्रै कुरा होइन नेपालको हकमा। अब कम्युनिस्ट भन्ने त एकअर्कालाई सिद्ध्याउने त्यो अभ्यास गर्दै आएको कुरा सत्य हो, तर नेपालका त यिनीहरू कम्युनिस्ट होइनन् नि। यिनीहरू त पढे लेखेका टाठाबाटा पदमार्गी वाम तबका हुन् नि, यिनीहरू कम्युनिस्ट होइनन् नि। यिनीहरू त यी त भोटे कम्युनिस्ट, मतका लागि लडालड गर्ने कम्युनिस्टहरू नहुन्। यिनीहरू वास्तविक कम्युनिस्ट होइन। त्यसो एमाले माधवकुमार नेपाल समूहले 40% पुर्याएर पार्टी फुटाउन सक्छ? छैन सम्भावना। त्यो भए उहाँ बाटो लागिसक्नुहुन्थ्यो। त्यो सम्भावना देखिँदैन। सम्भावना सङ्ख्याले सांसदहरूले माधवकुमार नेपाललाई साथ दिँदैन। हुँदैन। 38 भन्दा माथि उहाँको सङ्ख्या पुग्दैन, 40 भन्दा बढी चाहिन्छ। त्यो सङ्ख्या 48 जना सांसद चाहिन्छ। त्यो पुग्दैन उहाँको। त्यो माधवकुमार नेपालले पुर्याउन सक्दैन। 38% भन्दा माथि उहाँको पुग्दैन। त्यस्तो हुन्थ्यो भने त उहाँहरूको आवाजै अर्को हुन्थ्यो नि। तर प्रचण्ड र माधवकुमार नेपालको बिचमा एउटा सम्झौता भएको छ नि त, सँगै सधैँ अगाडि बढ्ने, सहकार्य गर्ने। त्यसकारण त उहाँहरू कारबाहीको दायरामा आउने खतरा हुन्छ त। यस्तो गर्दै हिँड्नुहुन्छ दलीय व्यवस्थामा। यो दलमा बस्ने, ऊ दलको सेवा गर्ने, त्यो दलीय व्यवस्थाभित्र परिकल्पित मनस्थिति हो र त्यो। त्यसकारण केपीओले डङ्का पिटेको छ नि त यिनीहरूलाई। अर्काको घरमा जाने, अर्काको घरमा सुत्ने, कस्तो कुरा हो यो? अर्कासँग लहसिने, पेश डाँडामा जाने, दुम्बाराइ नजाने। अनि त्यो कस्तो? अब यो जब मान्छे चाहिँ अवसानको बाटो लाग्छ अरे, त्यसपछि आफन्त पराई लाग्न थाल्छ अरे क्या। जब मान्छेलाई पराई आफन्त लाग्न थाल्छ र आफन्त पराय लाग्न थाल्छ, त्यसपछि विनाशको ढोका खुल्छ अरे। दुर्भाग्यले आज एमालेमा ठ्याक्कै त्यही कुरा भएको छ। त्यसो केपी शर्मा ओली कति सफल कति असफल तपाईँको दृष्टिकोणमा आजको दिनमा? उहाँ पूर्णत असफल नेता हो उहाँ। कसरी असफल? किनभने उहाँले केही पनि गर्नु भएन नि देश, जनता, विचार, सिद्धान्त, पार्टीका लागि। खालि आफ्नो लागि, एउटा मान्छेलाई नियुक्ति गर्नको लागि, एउटा मान्छेलाई हप्काउनको लागि, पार्टीभित्र बबन्डर खडा गर्नको लागि, भाषण गर्नको लागि मात्रै केपी ओली हुनुभयो नि त। केपी ओलीलाई केपी ओली बनाउनेहरू त मध्ये त हामी पनि थियौँ। त्यो बाटोमा त उहाँले कतै पनि आफूलाई अगाडि बढाउनु भएको देखिँदैन। यति हो कि उहाँभन्दा गए गुज्रेका मान्छे भएको हुनाले तिनीहरूलाई धम्क्याउने, दच्काउने, ठेगान लगाइदिने, प्रचण्डको चाहिँ एउटा वर्चस्वलाई पनि धाराशाही बनाइदिने, यो त उहाँले गर्नुभयो। तर यो त राजनीतिक सफलता होइन नि। राजनीतिक सफल हुनको लागि त असन्तुष्टि र अन्तर्विरोधहरूलाई व्यवस्थापन गर्न सक्नु पर्यो नि। त्यो व्यवस्थापन गर्ने दिशामा त जस्तो पार्टी एकता उहाँले गर्नुभयो, त्यसलाई तार्किक निष्कर्षमा पुर्याउन सकेको भए होइन। उहाँले चाहिँ नाकाबन्दी विरोधी कुरा उठाउनु भयो र त्यसको आधारमा ठुलो मत पनि हासिल गर्नुभयो। तर के पाए त देशले? तेलको कुरा गर्नुभयो, रेलको कुरा गर्नुभयो, खानीको कुरा गर्नुभयो, पानीको कुरा गर्नुभयो, केही पनि भएन नि। त्यस कारणले यो उहाँसँग जोडिएको असफलता पनि उहाँको लागि सँगसँगै एउटा आलोच्य पक्ष हुन्छ र उहाँले जसरी एउटा व्यक्तित्व स्थापित गरेर जाने सम्भावनाहरू पाउनुभएको थियो, मैले त त्यो सबै उहाँले क्रमशः गुमाउँदै जानुभयो र अब आउने निर्वाचनमा त अहिलेको जस्तो सफलता त उहाँलाई कुनै हालमा प्राप्त हुन सक्दैन। तर केपी शर्माको भनाइ छ आगामी निर्वाचनमा म दुईटै मत लिएर आउँछु, पूर्ण बहुमत ल्याउँछु पनि भन्न सकियो, तर भन्नु र हुनुमा त फरक हुन्छ। अब उहाँले ल्याउँछु भन्नु उहाँको मनोगत कुरा भयो, ठ्याक्कै आउने कि नआउने भन्ने कुरा त वास्तविकतासँग जोडिन्छ। मैले देख्दा त्यस्तो सम्भव हुँदैन र म अहिले नै देखि भन्छु, यो 2/3 मास्नेहरू दण्डभागी हुनुपर्छ। यिनीहरू दण्डनीय छन्। 2/3 त के, यिनीहरूले सामान्य बहुमत पनि पाउने सम्भावनालाई म अहिले नै खारिज गरिदिन्छु। किनभने यिनीहरूले यो अपराध गरेका छन् नि। यो 2/3 मास्ने हक उनीहरूलाई थिएन नि। यहाँ त हाम्रो पनि मनोविज्ञान अन्तर्निहित थियो। हामीमाथि घात भयो नि त। आज यस्ता अपराधीहरूलाई 2/3 कसले दिन्छ भन्नु त मलाई? जनताले दिन सक्छ केपी शर्मालाई त निर्वाचनमा जाँदाखेरि। अब यो मनको लड्डु हो, उहाँ त्यो खान पाउनुहुन्छ। उहाँसँग बहुमत छ नि त। आजको दिनमा हेर्नुहोस् त, संसद विघटन भइसकेपछि संसद पुनर्स्थापना भयो, तर केपी शर्मा ओलीकै पक्षमा पार्लियामेन्टमा बहुमत छ। अनि त्यही त उहाँलाई ढाल्न कसैले सकेनन्। अब यो न शेरबहादुर देवालले, न प्रचण्डले, न उपेन्द्र यादवले, न बाबुराम भट्टराईले। होइन, त्यो त अहिले नै निर्णायक बिन्दुमा पुगिसकेको पनि छैन, पहिलो कुरा। दोस्रो कुरा, यो नै किन भइराखेको छ भन्ने कुरा पनि पर्दा खस्न बाँकी नै छ। कसैले यो चिजलाई चाहिँ एमसिसीसँग पनि लगेर जोडेका छन्। त्यो पर्दा पनि खस्किन बाँकी नै छ। किनभने अब प्रचण्ड आफै एमसिसीका चाहिँ संस्थापक हुन्। उनले खुल्लमखुल्ला एमसिसी विरुद्ध लागेको नारालाई सडकमै हस्तक्षेप गरेर रोकेको तपाईँले पनि देख्नु भएको छ। बा यो तत्त्वले यहाँभित्र काम गरिरहेको छ। पर्दा खस्न अहिले बाँकी छ नि त। यो अन्तिम सिनेमाको अन्तिम यो रिल होइन, यो खालि कास्टिङ मात्रै हो। अब यसको अन्त्यमा गएर
कहिलेकाहीँ चाहिँ हिरो मर्छ पनि, जरुरी छैन कि जहिल्यै भिलेन नै मरोस्। यो दुखान्त हो कि सुखान्त हो अहिले नै सिनेमाको सबै रिल नघुम्दासम्म कहाँ भन्न सकिन्छ, पर्खेर हेर्नुपर्छ। अहिलेसम्म केपी ओलीको पलडा भारी देखिएको कुरा चाहिँ सत्य हो। केपी शर्मा ओली किन पल्ला भारी हुनुहुन्छ यो संसदमा पनि, के कारणले? किनभने अर्को पक्ष विचार सिद्धान्त देश जनतासँग आबद्ध छैन, खालि पद प्रतिष्ठा स्वार्थ तेरो मेरो छोरी बुहारी स्वास्नी यहाँ केन्द्रित छ। अब कसैकी स्वास्नी नै बनाउने कुरा हो भने कसलाई के गौरव हुन्छ र? अब त्यसकारण मलाई लाग्छ उहाँले निर्णय केही पनि गर्न सक्नु भएको छैन। त्यसो भए अब केपी शर्मा ओलीकै नेतृत्वको सरकारले चुनाव गराउँछ कि अर्को गठबन्धन बन्छ, तपाईँलाई के लाग्छ? अब यही रवैया हेर्दा त अर्ली इलेक्सन हुन्छ र केपी ओलीकै नेतृत्वमा हुन्छ अहिलेका सबै दलहरूको रवैया हेर्दा। तर भोलि अस्वाभाविक स्थिति बन्दै गयो, किनभने अब जुन सरकार गठनमा जे खालका मागहरू मधेसवादी दलहरूले पनि तेर्स्याइरहेको स्थिति छ, त्यो स्थिति के होला? माओवादीले पनि लामो समयसम्म यसरी नै लाचारी प्रकट गरिरहला भन्ने कुरा अहिले कल्पना गर्न सकिँदैन। एउटा बिन्दुमा गएर उसले यो समर्थन फिर्ता लिएको भोलिपल्ट यो सरकार फेरि धारासारी बनिसक्ने स्थिति स्वतः सिद्ध नै छ। र जे किसिमका मागहरू मधेसवादी तेर्स्याइरहेको छ, अब काङ्ग्रेसकै पनि अफ्ताब आलमको कुरा छ। अब शेरबहादुर सरकारमा आएको भोलिपल्ट पहिलो निर्णय अफ्ताब आलमलाई निकाल्नुपर्छ भने यतावालाले चाहिँ रेशम चौधरीलाई निकाल्नुपर्छ, त्यसको के असर हुने हो? सजिलो छैन नि त। रेशम चौधरीलाई रिहा गर्नुपर्छ भनेर तपाईँले पनि भन्नुभएको थियो नि त। होइन, मैले त त्यस्तो म कहाँ भन्न सकौँला। मैले त खालि के भनेको भने के कुरा हो त्यो, जस्तो अहिले लाल आयोगको कुरा गर्छन् नि, लाल आयोग रिपोर्ट सार्वजनिक गर भन्छन् र लाल आयोगमा जे कुरा भएको छ त्यो अनुसार हामीलाई मान्य छ भन्छन्। के छ त त्यहाँ? तर रेशम चौधरीलाई निकालिनुपर्छ पर्दैन भन्ने विषयमा मैले त्यस्तो ठोस केही पनि भनेको छैन। डाक्टर सुरेन्द्र केसी, अब के हुन्छ? नयाँ गठबन्धन बन्छ केपी शर्मा ओलीको विरुद्धमा? त्यो माओवादीमा डिपेन्ड छ। माओवादीले किन अहिलेसम्म समर्थन फिर्ता लिइरहेको छैन? होइन, उसले यति गरेर बबन्डर खडा गरेर आजको राजनीति अगाडि ल्याएको, तर ऊ किन यसलाई तार्किक निष्कर्षमा पुर्याउन इच्छुक देखिएको छैन? के रहस्य छ जसले गर्दा नेपालको राजनीतिको अन्तिम पर्दा चाहिँ खसेन? त्यसकारण सबै कुरा चाहिँ माओवादीमा डिपेन्ड छ, प्रचण्डमा डिपेन्ड छ। प्रचण्डले जे चाह्यो त्यही हुन्छ। र प्रचण्डले अहिलेसम्म केपी शर्मा ओलीलाई दिएको समर्थन फिर्ता लिनु भएको छैन। त्यही अब यही नै रहस्यको विषय भयो। सबैभन्दा मन नपर्ने केपी ओली, योसँग गठबन्धन नगर्ने केपी ओली, 5 गतेदेखि अर्को सरकार गठनको प्रक्रिया सुरु हुन्छ भन्ने वर्षमान पुन अनन्त अब अहिले 11 दिन क्रस गरिसक्यो। सुरेन्द्र केसीले भनेको किन पुगेन तपाईँहरू बारम्बार भन्नुहुन्छ। कमरेडहरू पनि वाङ खाइरहेछन् ठाउँ ठाउँमै, त्यो त भन्नुहुन्न। मैले त भनेको छु अस्ति ल्याएर वर्तमान पुनलाई के रहेछ सोधेको छु। भन्नुभयो त के रहेछ त? उहाँ त 5 गतेदेखि अर्को उहाँले भन्नुभएको छ सरकारलाई दिएको समर्थन हामी फिर्ता लिन्छौँ। खोइ त। त्यसकारण यो जुन ल्याङल्याङ छ नि, यो ल्याङल्याङ नै किनभने उहाँहरूकै कारणले यो भइराखेको छ। एमाले जस्तो घोर दक्षिणपन्थी दलसँग पार्टी एकता गरेर जुन किसिमको बेइमानी उहाँहरूले गर्नुभएको थियो, समस्याको जड त त्यहाँ छ। उहाँहरू हामीबाट यो बेइमानी भए पनि भन्न सक्ने अवस्थामा हुनुहुन्न। सायद त्यस कारणले केपीसँगको समर्थन ब्याक गर्न उहाँलाई गाह्रो भइराखेको हो कि प्रष्ट पार्न सक्नुहुन्न। खालि ल्याङल्याङ मात्रै गर्नुहुन्छ, जनतालाई झन्झट दिनुहुन्छ, जनताको दिमाग चाट्नुहुन्छ। यो गर्ने अधिकार उहाँहरूलाई होइन नि। त्यसो माओवादी केन्द्रले समर्थन फिर्ता नलिएसम्म निकास आउँदैन। त्यो मतलब त्यस अर्को प्रक्रिया नै सुरु हुँदैन, किनभने माओवादीकै लागि यो सब भएको होइन। माओवादीले नै केपी ओलीसँग टक्राउ गरिसकेपछि नै आजको राजनीति आएको छ। तर उसले ठ्याक्कै के चाहेको छ भन्ने कुरा त प्रष्ट भएको छैन। यदि उसले केपी ओलीलाई गिराउन चाहेको भने देर किस बात कि ढिलो गर्नुपर्ने त कुनै कारण छैन। के यस्तो प्राविधिक कारण छ जसले गर्दा ऊ विलम्ब गरिरहेको छ? यो चाहिँ मोलतोल खेलखाल झेलछालसँग सम्बन्धित हो भने यो गर्ने अधिकार उहाँहरूलाई हुँदैन। समर्थन फिर्ता भयो भने फेरि केपी शर्माले संसद विघटन गरेर निर्वाचन जान सक्नुहुन्छ नि त। त त्यसो भने त राजनीतिमा सबै कुराको लागि तत्पर हुनुपर्छ। त्यस्तो डर हो भने त उहाँहरू त संसद पुनर्स्थापना कि संसद पुनर्स्थापना भन्नुहुन्छ। जब संसद पुनर्स्थापना भएर पहिलो बैठक गर्छ बहिष्कार गरेर निस्किदिएर हिँड्नुहुन्छ। त्यसो भने त्यसको के उपादेयता भयो? यो महँगो सेतो हात्ती नेपाली जनताको करबाट उठेको राजस्वबाट तलब भत्ता खानेहरूले यसरी बिना काम राज्य लुट्न पाइन्छ? यो त अनैतिकता हो नि। खास गरी वामपन्थी शक्तिको लागि, वामपन्थी पार्टीहरूको लागि। उनीहरू त देश र जनताको लागि हो नि। यो तरिकाले लुट्ने र चाहिँ कामविहीन संसदलाई बनाइदिने, केही काम पनि छैन, गएको छ आएको छ गफ गरेको छ उङेको छ,
यसको लागि उहाँहरूले यो सब गर्नुभएको हो र त्यो त नहुनु पर्ने। त यी सब विचारणीय प्रश्नहरू उत्पन्न भएका छन्। यी प्रश्नहरूलाई उहाँले ठिकसँग बैठान गर्न सक्नु भएन भने जे बमण्डर गएको 1 वर्ष उहाँले गरिरहनु भएको छ त्यसको पनि कुनै अर्थ बन्दैन भने उहाँहरूले निर्वाचनमा फेरि दण्डित हुनु बाहेक त केही पनि कुरा हुँदैन। अब त मैले त अर्ली इलेक्सन भन्दा अरू कुनै बाटो पनि छैन। अनि कसको नेतृत्वमा निर्वाचन हुने अर्ली इलेक्सन? अर्ली इलेक्सन अब उहाँहरूले एक क्लियरलाई त मान्नुहुन्न। त्यस्तो बेलामा हामीहरू त्यसको व्यवस्थापन गराइदिन्छौँ पनि। को हुनसक्छ भन्नुहोस्? जस्तो महन्त ठाकुरको नाम तपाईँले लिइरहनु भएको छ। महन्त ठाकुरको चाहिँ त्यो सरकारको हकमा होइन। महन्त ठाकुरको चाहिँ स्वाभाविक अब महन्त ठाकुरको क्रम हो। अबको नेपालको प्रधानमन्त्री फेर्नु पर्दाको अवस्थामा स्वाभाविक हकदार चाहिँ महन्त ठाकुर। किनभने आखिर यिनीहरूले त केही नगर्दा रहेछन्। कम्युनिस्टले केही गर्लान्, माओवादीले केही गर्लान्, 2/3 केही गर्लान् कि भनेर हामीले आँखा चिम्लिदिएको। जब केही नहुने हो भनेदेखि त मधेसवादी दललाई दिएको खण्डमा कमसेकम 30-35% जो जनसङ्ख्याले आजसम्म हामीले केही पनि अवसर पाएनौँ, प्रधानमन्त्री हुन पाएनौँ भनेर रोदन गर्थे। अनि मैले के भनेको छु भने महन्त ठाकुरको प्रधानमन्त्रीत्वमा सरकार बनाउने र त्यो सरकारमा सबै राजनीतिक दलहरूका दलित, मधेसी, जनजाति, महिलाहरूलाई संलग्न राखेर एउटा त्यस्तो खालको सरकार बनाउने र हेर्ने। वास्तवमा उहाँहरूले जे भनेर आउनु भएको छ। तपाईँले त डाक्टर सुन्दरमणि दीक्षित प्रधानमन्त्री बन्नुपर्छ भनेर रिपोर्टर्स कल नेपालमा भन्नुभएको थियो। अहिले आएर तपाईँ किन युटर्न हुनुभयो? किन तपाईँ महन्त ठाकुरको पक्षमा उभिनु? होइन भने यो प्रक्रियाभित्रको मैले कुरा गरेको। यो प्रक्रियाबाट बाहिर जानेर खिलराज रेग्मीलाई बनाउने हो भनेदेखि त सुन्दरमणि दीक्षित हो नि त। कसलाई बनाउने हो त? यो प्रक्रियाभित्रबाट हो भने, किनभने दलीय व्यवस्थामा त राजनीतिक दलहरू र राजनीतिक नेताहरू नै राजनीतिका वास्तविक खेलाडीहरू हुन् नि त। दलीय व्यवस्थाको त यही नै सिद्धान्त हो नि त। अब हामी दलीय व्यवस्था भन्ने अनि निर्दलीय चरित्रमा जाने भने त अहिले एमालेको रोदन त्यही त हो नि। अब दलीय व्यवस्था भन्ने दलको हुइप पनि नमान्ने, दलको बैठकमा पनि नजान्ने, दलको अध्यक्षलाई पनि मान्दिनँ भन्ने, यो दलको प्रधानमन्त्री होइन ऊ दलको चाहिँ प्रधानमन्त्री हुनुपर्छ अरे, आफू यो पार्टीको सदस्य हुने, ऊ पार्टीको भक्तिभाव, यो त दलीय संस्कार होइन। त्यसो अबको प्रधानमन्त्रीको त चुनावी सरकारको प्रधानमन्त्री ठ्याक्कै भन्नुहोस् न तपाईँ। अब चुनावी सरकार बनाएको अवस्थामा त एप्रोप्रिएटली गराउन सक्ने त मै नै हुँ। त्यो मैले भनेकै छु पहिला पनि। तपाईँ प्रधानमन्त्रीको लागि तयार हुनुहुन्छ? होइन, अर्को विकल्पै छैन मैले भनेको छु। किनभने उहाँहरू कसले प्रधानमन्त्री बनाउने त? खिलराजलाई कसले बनायो त? शक्ति केन्द्र तपाईँसँग छ आजको दिन? होइन, खिलराजको शक्ति केन्द्र को थियो त? त्यसो भने सबैलाई थाहा छैन खिलराज रेग्मीको शक्ति केन्द्र को थियो? त्यसो भने अनुमान गर्नुहोस् न। म पनि कुनै शक्तिको भरमा उभिएको छु। त्यसो भए तपाईँलाई पनि शक्ति केन्द्रको समर्थन छ? होइन, शक्ति केन्द्र बिना केही पनि हुँदैन भन्ने तपाईँलाई भारतको समर्थन छ कि चीनको? होइन, मलाई त अब प्रोफेसर भन्ने ठ्याक्क भन्नुहोस् न डाक्टर सुरेन्द्र केसी। होइन, मलाई त दुवैतर्फको समर्थन हुन्छ। तपाईँलाई भारतको समर्थन हुन्छ? किन हुँदैन? भारतसँग मेरो के दुश्मनी छ र? दुश्मनी भारतसँग मेरो छैन नि। म त दुवै मुलुकहरूलाई मैत्रीपूर्ण तरिकाले समदुरीयको सिद्धान्तमा म नेपालको पहिलो कूटनीति शास्त्री हुँ। डिप्लोमेटिक हिस्ट्रीमा पहिलो किताब लेख्ने, युनिभर्सिटीमा लामो समय डिप्लोमेसी पढाउने नै मै हुँ। म त समदुरीयको सिद्धान्तमा चल्छु। दुवै मुलुकहरूको नेपाल र नेपालीको हित प्रवर्धन हेतु समान एउटा सद्भाव चाहिन्छ भन्ने म स्कुल अफ थटबाट हिँडेको मान्छे छु। भनेपछि मलाई कसैले कुनै मित्र राष्ट्रले मान्ने नमान्ने भन्ने कुरा के छ र? तर खालि मैले एउटा के भनेको भने उहाँहरू एकले भनौँ एकै दल त माधव कुमार नेपाल त ओलीको बैठकमा जानुहुन्न भने, अनि भोलि माधव कुमार केपी ओलीले गरेको निर्वाचन जस्तो खिलराजकै निर्वाचन पनि सङ्गठनात्मक र संरचनात्मक धाँधली भएको भन्नुभएको छ र अस्वीकार गर्नुभएको छ प्रचण्डले नै। त भोलि केपी ओलीले गरेको निर्वाचन स्वीकार गर्नु होला त उहाँले? भनेपछि कहिलेसम्म कृष्ण ओलीको नेतृत्व सरकारले गराएको निर्वाचन सबैले मान्दैनौँ भन्ने उनीहरूको मनोविज्ञान त्यो देखियो नि त। होइन, उहाँ इभन अब यो जुन 9 महाधिवेशन भएको थियो एमालेको, त्यसको मत परिणामलाई त माधव कुमार नेपालले नमान्न खोजिरहेको थियो। त्यो जुन जसरी गणना गरिएको थियो मेसिनबाट, त्यो नमान्ने भन्ने कुरा आइराखेको थियो। उहाँहरूको बिचमा त यति गहिरो खाडल छ कि एकले अर्कालाई त कोही पनि मान्दैन। अब जहिले यो ल्याङ मात्रै गरेर राजनीतिलाई गिजेरी राख्नु त उपयुक्त भएन। त्यस्तो बेला बरु हामी अघि सर्छौँ, भरपर्दो र विश्वसनीय निर्वाचन गराइदिन्छौँ र सत्ता दलहरूको माझमा चाहिँ हस्तान्तरण गरिदिन्छौँ। यो एउटा मोडालिटी मात्रै हो। यही हुनुपर्छ भन्ने कुरा केही होइन कि अनेकौँ मोडालिटीहरूमा, जस्तो महन्त ठाकुरको मोडालिटी एउटा छ। अर्को के हुनसक्छ महन्त ठाकुरको विकल्प?
त्यो नहुने बित्तिकै चुनावी सरकारमा अरू इलेक्सनमा जानुपर्ने हुन्छ र चुनावी सरकार बनाउनु पर्ने हुन्छ। त्यस्तो बेलामा चाहिँ हामीहरू एउटा बीच बचाउको भूमिकाबाट त्यो काम गरिदिन्छौँ। त्यसो शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने सम्भावना छैन? शेरबहादुर देउवा बन्न चाहँदा बन्ने सम्भावना प्रचुर छ, किनभने अहिले अलमोस्ट सबैको समर्थन छ शेरबहादुर देउवालाई। तर किन हो उहाँ पनि अगाडि सरिरहनु भएको छैन? मैले सुनेको यहाँ चाहिँ एमसीसी हड्डीबाट अर्केको छ अरे, सबैको चाहिँ लक्ष्य एमसीसी अरे। एमसीसी लक्ष्य हुनको लागि सबैभन्दा सुगम चाहिँ केपी ओली नै हुन्छन्। प्रचण्डको त किनभने एमसीसीको जग नै प्रचण्डले हालेको तपाईँलाई थाहा छ, बाबुरामका पालामा यो भएको हो। त्यसपछि 6वटा सरकार यसमा इन्भल्भ छन्। एउटा सरकारको डिपिएम आफै भीम रावल पनि हुनुहुन्छ, चर्को एमसीसी विरोधीमा उहाँ हुनुहुन्छ। सायद अहिलेको असहज स्थिति त्यो कारणले बनेको हो कि अन्ततः माधव नेपाल र भीम रावल मात्रै पाका लाग्यो भने पनि तपाईँ अचम्म नमान्नु होला। यो खालको राजनीति अहिले जोडजाड भित्रभित्र भइराखेको छ। एक खालको भूकम्पको जुन ताप हो त्यो भित्र प्रवाहित भइरहेको, कुन बेला यो विस्फोट हुन्छ त्यो भन्न नसकिएको त्यो सङ्घारमा नेपालको राजनीति छ, जुन चाहिँ हामीले नो भनेको एउटा दुष्प्रवृत्ति हो। अस्थिरता, अराजकता, मोलतोल, किनबेच यो नगर भनेर हामीले 2/3 नजिक दिएको। दुर्भाग्य त्यसलाई पनि उहाँहरूले विचलन गर्नुभयो। त्यसकारण मैले भने यी विचलनकारीहरूलाई त जत्रै दण्ड दिए पनि त्यो कम हुन्छ। त्यस्तो बेलामा शेरबहादुर देउवाको त्यसै पनि यही रूपमा पनि उहाँको मार्ग प्रशस्त देखिन्छ। भोलि त नेपाली काङ्ग्रेसको मार्ग प्रशस्तै छ, त्यो म अहिले भनिदिन सक्छु। त्यसभए केपी शर्मा ओलीको नेतृत्व सरकारले चुनाव गराउन सक्दैन? होइन, किन नसक्ने, तर विश्वसनीयता भएन नि, मानेन नि कसैले। जस्तो केपी ओलीले निर्वाचन गर्ने कुरा भयो, त्यो कुरा त प्रचण्ड त के माधव नेपालहरूलाई नै पनि मान्ने हुँदैन, उपेन्द्र यादवहरूलाई पनि मान्ने हुँदैन भनेपछि त नजन्मिँदै निर्वाचनको प्रक्रिया त विवादित बन्ने भयो। फेरि त्यसलाई लिएर किचकिच गरिरहने, ल्याङल्याङ गरिरहने, जनताको दिमाग चाटिरहने, दुःख दिइरहने, झन्झट दिइरहने। त्योभन्दा त बरु हामी निर्भय र निर्भीक पारदर्शी पूर्ण निर्वाचनका माध्यमबाट एउटा व्यवस्थित सरकारको प्रतिनिधिलाई चाहिँ हामी निर्माण गराइदिन्छौँ। त्यो सुरक्षित भयो नि त नेपालका राजनीतिका लागि। एउटा मोडालिटी मात्रै मैले दिएको, यही गर्नुपर्छ। फेरि सुरेन्द्र केसी प्रधानमन्त्री हुन खोज्यो भनेर फेरि लालबुजा कडरले महिला हान्लान् फेरि बागबजारमा, मैले त्यो भने होइन। एउटा मोडालिटी मध्ये मैले दिएको चाहिँ यो एउटा यो चुनावी सरकारको हकमा भनिदिएको कुरा। वरियताको कुराबाट जाने हो भने चाहिँ मैले देख्दा उपेन्द्र महन्त ठाकुरभन्दा उपयुक्त पात्र मैले अर्को देखिरहेको छैन अहिले। थ्याङ्क यू सो मच डाक्टर सुरेन्द्र केसी, महत्त्वपूर्ण समय दिनुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हवस्, धन्यवाद।